हेलो नमस्ते अनि स्वागत छ जति पनि मेरो च्यानल हेरिरहनु हुने साथीहरुलाई ल त छ साथीभाइ अब चाहिँ म खाना बनाउनु रेडी गरेको है त अब म खाना बनाउँछु पहिले म चामल धुन्छु हाम्रो अर्को प्रेस कुकर कहाँ पुग्छ हौ यो त फ्याँक्दै हुन्छ होला है के गर्नु यो चराचरा मैले खान्छ नि केमा हाल्यो यसमा आजको मेरो मुख प्यान चाहिँ आलुदम हुन्छ है आज आलुदम मैले यो कोपी त होस् हौ आलुदम बनाउँछु नि म रोटीसँग यो भाँडा धोइहाल्छ साथीभाइ म एकछिन अरू बिना त माथि खाएर आउँछ होला कि के गर्नु के भन्दैछु माथि पनि त खाना बनाउँछ होला नि त बनाइराख्नु अलिक तर है मैले चाहिँ चामल पनि धोइसकेँ है चामललाई चाहिँ यसरी नाप्छ अरे नि हात हालेर क्या मैले एकदमै लिमिटेड पानी हालिसकेको छु यसमा होइन अब यसलाई म बसाउँछु
सिमी भोग्ने म काट्ने कि सिमी हुन्छ सिमी भोग्छु ल भात मैले बसाइसकेँ होइन आबु म प्याज काट्छु ल साथी भाइ मैले चाहिँ प्याज पनि काटिसकेँ होइन स्क्वायर टाइपमा प्याज काटेको छु मैले सिमी पनि फ्राई गर्ने हो साथीभाइ सिमी सिमी फ्राई गर्ने हो अलिकति धुन्छु सिमी चाहिँ आमाले काटिदिनुहुन्छ पुग्छ होला हौ ठुल्ठुलो छ होला नि यसलाई चाहिँ म काटेर हाल्छु साथी हाल्नु यति पानीहरूले चाहिँ उसिन्ने आलुमा चाहिँ अलिकति नुन हाल्दै चाहिँ नुनको रसहरू मजाले भित्रभित्र पस्छ नि मैले आलु र भात चाहिँ बसाइसकेको छु यतापट्टि भात भयो यतापट्टि आलु अब खोर्सानी भिजाएर राख्छु तातो पानीमा सुक्खा खोर्सानी
Simbi. Lesson.
मेरो भात पनि रेडी भयो साथीभाइ। यसले यहाँ आलुदम बनाउने हो, आलुदम पनि रेडी छ एकदम। यो चाहिँ आलुदम बनिँदैछ साथीभाइ, आलुदम। Thank you.